बागलुङको ढोरपाटन नगरपालिका एक बुर्तिवाङ बजारका मानबहादुर श्रीपालीले गलकोटमा लागेको गलकोट घुम्ती महोत्सवमा ठूलो खुकुरी प्रदर्शनमा राखेका छन्। खुकुरीको बजार मूल्य 1,11,111 रुपियाँ राखिएको छ भने खुकुरीको तौल 42 किलो रहेको छ। यो बजार मूल्य त यसको 1,11,111 हो र मैले यो फर्स्टमा यो रिडी मेलामा लाने भने त बनाएको थिएँ र यो मेरो सब मेरो ऊ भनेको के भन्छ मेरो उद्देश्य भनेको नेपाल इन्टरनेसनल एयरपोर्टमा त्रिभुवन विमानस्थलमा राख्न मैले यो खोजेको हो। तर त्रिभुवन विमानस्थलले पहिला राख्ने यताउता कुरो गर पछि चाहिँ यसमा मिल्ने भएन भन्ने कुरो निकालो त्रिभुवन विमानस्थलबाट। विश्वभर नेपाललाई खुकुरीको देश भनेर चिनाउने सपना श्रीपालीले बोकेका छन्। खुकुरी करिब 10 जना कामदारहरू लगाएर 11 दिनमा तयार गरिएको थियो। राम्रो कमाउन सक्छ, नाम चाहिँ कमाएर भोलि जान्छ, भोलि जान मेरा पिस्ताहरूले हरेक मान्छेहरूले सोच्छन् फल्ला मान्छे यस्तो तरिकाले यत्रो खुकुरी बनाएर गरेको यो फल्ला मान्छे बनाएको खुकुरी हो भन्ने सबैले गौरव भन्नको लागि नै मैले नाम कमाउनकै लागि बनाएको यो। महोत्सवमा राखिएको ठुलो खुकुरी अवलोकन गर्ने र खुकुरीसँगै फोटो खिचाउनेहरूको भिड लागेको छ। यो चाहिँ मलाई एकदमै खुसी पनि लाग्यो, एकदमै एन्टिक पिस रहेछ होइन। अब यो खुकुरी अब जिन्दगीमा देखेको पनि थिएन, साह्रै खुसी पनि लाग्यो उहाँले बनाउनु भएको छ। मेला महोत्सवमा राखिने यस्ता प्रदर्शनीहरूले आन्तरिक तथा बाहिर पर्यटक भित्र्याउन महत्त्वपूर्ण भूमिका खेल्नेछ। बागलुङबाट कौरव खत्रीको रिपोर्ट।